हामी वाक भइसन दिनै पछि त्यो बुढी आमालाई चाहिँ धक्का मारेको खोसाखोस गरेको त्यो हाम्रो के रे पानी पुरी बेचेकोहरु रोको त्यो चीजले घोच्छ के स्ट्रीटमा चाहिँ व्यापार गर्नेहरु नेपालमा हो र अमेरिकामा छ क्यानडामा छ संसारै भरि छन् त्यहाँको सरकारले पनि एउटा नियमपूर्वक चाहिँ त्यो जनतालाई चाहिँ एउटा नियममा बाँधेर चाहिँ एउटा सहजीकरण गरिदिएको छ वातावरण सिर्जना गरेको छ तर मलाई लाग्छ नगर प्रहरी त मलाई यसमा त उल्टो पुरस्कार दिनुपर्ने हो सम्मान गर्नुपर्ने अवार्ड दिनुपर्ने हो जस्तो लाग्छ मलाई किनकि उहाँहरूलाई नै हिरोमा म स्वयं आफै नगर प्रहरी बनाएको छु होइन म एयरपोर्टमा गएर हिरोइनको थप्पड खाएको छु सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी स्वागत छ र फाइनली यो गीत चाहिँ आजबाट सार्वजनिक भएको छ किनभने यो गीत सार्वजनिक हुनुभन्दा अगाडि टिकटकमै भिड भइसकेको थियो होइन सो कस्तो लागिरहेको छ निकै सर्भर जान्छ यस्तो राम्रो रिएक्सन गर्नुभएको छ लाइक हरेक टाइम नयाँ नयाँ केही लिन आउनुहुन्छ होइन सो यो यसमा काम गर्दा यस टाइपको चाहिँ धेरै अगाडिदेखि चाहिँ परिकल्पना हो यो कन्सेप्ट चाहिँ लगभग एक डेढ वर्ष अगाडिदेखि नै हामी गरौँ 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 भन्ने भन्थ्यो तर केही कुरा भन्नु मिलि नै रहेको थियो र राइट टाइमको लागि जोड्नु रहेछ जस्तो लाग्यो कि अहिले हेर्दाखेरि चाहिँ सबै कुरा मिल्दै गयो भनौँ न सबै कुरा मिल्दै गयो आर्टिस्टदेखि लिएर होइन तपाईँको लिएर प्रडक्सनदेखि लिएर एउटा सबै कुरा चाहिँ एउटा राइट टाइमको लागि नै रहेछ जस्तो लाग्यो अहिले जब यो जस्तो हामीले टिजर मात्रै हिजो हाल्दा पनि टिजरले यस्तो राम्रो रेस्पोन्स आयो होइन त्यही भएर चाहिँ अलिक एक्साइटेड छौँ कस्तो पाउँछ प्रतिक्रिया कतिको क्युरियोसिटी छ किनभने आइरहेको गीत भन्दा एकदमै डिफ्रेन्ट छ अरे यो चाहिँ हाम्रो समाजमा देखिरहेको कुरा हो त्यो नर्मल म्युजिक भिडियोमा त्यही हुन्छ कि अब आफूले हेर्दाखेरि कस्तो आउँछ होला प्रतिक्रिया भन्ने चाहिँ भिडियोको हुन्छ त्यसमा चाहिँ मैले सिकेको छु त्यो चाहिँ प्योरली नै एप्रिसिएट हुन्छ सबैले मन पराउँछ भन्ने सो अनुजी फाइनली स्वागत छ है मिडियामा एकदम ज्ञाप खुसी आउनुभयो तपाईँ चाहिँ होइन सो राम्रै कामको लागि यति प्रतीक्षामा हुनुहुन्थ्यो कि क्या हामीलाई पनि वेटिङमा राम्रो भयो कामहरू चाहिँ गरिरहेको थिएँ तर बिचको समयमा चाहिँ आफ्नो पर्सनल कमिटमेन्ट्स अनि प्लस अरू आफ्नै कामहरूले गर्दाखेरि चाहिँ म यो एक्टिङमा भनौँ न छिर्न पाइराखेकी थिइनँ तर आत्मामा चाहिँ कतै न कतै चाहिँ थियो नै तर यो प्रोजेक्टसँग जोडिएर काम गर्ने अवसर पाएँ र त्यो एउटा भनौँ न बिर्सिसकेको कुरालाई पनि अझै ताजी पनि दिने मौका पाएँ त्यसको लागि चाहिँ यस सरलाई थ्याङ्क यू भेरी भेरी मच भन्नुपर्छ सो एट अ वन्डरफुल एक्सपिरियन्स यो ग्याप चाहिँ के राख्नु भएको छ मेरो आफ्नै अरू कामहरू छ अनि त्यसपछि सोसियल वर्क एकदमै उहाँ बच्चाहरूको लागि गाउँघरमा ल्याएर एकदमै एकदम एकदम दुःख गर्नुहुन्छ भनेको आफ्नो लागि भएन आफ्नो लागि त उहाँको पारिवारिक उसमा एकदम ह्याप्पी हुनुहुन्छ एकदम ह्याप्पी हुनुहुन्छ तर अरूको लागि चाहिँ एकदमै मैले खटिरहेको देख्छु उहाँलाई दुर्गम दुर्गममा गएर पुरा सो यस्तै टिचरपछि आज गीत सार्वजनिक भयो होइन कतिको एक्साइटेड हुनुहुन्छ अडियन्सले मन पराइदिनुहुन्छ किन्दैन किनभने यो कुरालाई चाहिँ आइपुग्नु मन पराइदिनुहुन्छ जस्तो लाग्छ तपाईँले सबै कुरा उठाउनु भएको छ यसमा हामीले यसमा हामीले भइरहेको कुरा र यो कुरालाई कसो सामना गर्ने भन्ने कुरालाई पनि देखाउनु भएको छ त्यसले सर्ट टर्म खोल्नु पर्छ भन्नुभएको छ लाग्छ होइन सो कस्तो लाग्यो आज अब यो चाहिँ कस्तो हो भने एउटा जिम्मेवार व्यक्ति जसले आफ्नो एउटा जिम्मा लिएको छ त्यो ड्युटीप्रति इमान्दार हुनुपर्छ र अर्को एउटा बाध्यताले लखेटिएको एउटा यो समाजको एउटा भिक्टिम भनौँ न एउटा अभावमा ले चाहिँ लखेटिरहेको क्यारेक्टर त्यसमा जिम्मेवारी र त्यो बाध्यतामा रूपमा बाँधिएको एउटा क्यारेक्टरको जब भेट हुँदाखेरि जुन तरिका एउटा माया पलाउँछ नि त्यो बाध्यता अनि आवश्यकता बिचमा चाहिँ पलाएको मायालाई सफल तुलाउनु कति गाह्रो छ र के कुरालाई कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरालाई हामीले देखाएको छ होइन र माया कुनै पनि रूपमा कुनै पनि अवस्थामा हुनसक्छ एउटा दुश्मन दुश्मन बिचमा पनि हुनसक्छ किनभने अहिलेको अवस्थामा हेर्ने हुँदै खास मकै बेच्ने व्यापारी या भनौँ मकै बेचेर गुजारा गर्ने र हाम्रो नगर प्रहरीहरू त एकअर्काका दुश्मन हुन् होइन त्यहाँ त मायाको कुनै स्थानै छैन होइन तर माया भन्ने कुरो
के अरे फुल पत्थरमा पनि फुल्छ अरे क्या होइन यदि त्यहाँ सही तरिकाको हावापानी मिल्यो भने हाम्रो यसमा चाहिँ नगर प्रहरी र मकै बेच्ने हाम्रो अनुको हावापानी चाहिँ राम्रैसँग मिलाएको लाग्छ मलाई वातावरण होइन त्यसले गर्दाखेरि म एकदम ढुक्क छु किनभने यो माया यो पीडा यो अभाव यो अप्ठ्यारोलाई हाम्रो दर्शकले यथार्थमा चाहिँ देखिरहनु भएको छ भोगिरहनु भएको छ त्यसले गर्दाखेरि यो कल्पनाभन्दा धेरै पर नभएको हुँदाखेरि अहिले म धेरैभन्दा धेरै माया पाउन हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई र हामी ढुक्क छौँ किनभने हामीले एकदम दुःख गरेका छौँ त्यो के अरे प्रतीक्षाको फल मिठो हुन्छ भन्छ होइन त्यही कारणले चाहिँ यहाँहरूले अब प्रतीक्षा गरायौँ हामी भित्र दुःख गरिरह्यौँ त्यहाँ चाहिँ यहाँहरूको मिठो माया हामी पाउँछौँ जस्तो लाग्छ अघि भन्नुभयो सरले 6-7 महिनादेखि बालेन्जीले गर्नु कामलाई ध्यानमा राखेर हो कि होइन ध्यानमा राखेर भन्दा पनि अब म चाहिँ जहिले पनि कतिपय कुराहरू चाहिँ काल्पनिक कुराहरू भन्दा पनि भइरहेको कुराहरू चाहिँ आइदियो भने यो चलचित्र या भनौँ म्युजिक भिडियोहरू भनेको चाहिँ ऐना हो कि जसले गर्दाखेरि सहज तरिकाले चाहिँ अर्कैलाई चाहिँ सम्झाउन सकिन्छ बुझाउन सकिन्छ होइन 2 वर्ष चाहिँ हाम्रो निकेशले भन्नुभयो जस्तै बिचमा मेरो वर्ल्ड टुर बाहिरको टुर भयो अस्ट्रेलिया युके गल्फ कन्ट्रीतिर मेरो टुर भयो अनि त्यसले गर्दाखेरि बिचमा ग्याप भयो अनि फेरि त्यही समयमै हाम्रो गल्ली रिलिजको भयो गल्लीलाई रिलिजको पनि अलिकति ग्याप राख्यौँ भनेर चाहिँ नै ग्याप पनि राख्यौँ जसले गर्दाखेरि चाहिँ नि अहिले लाग्दाखेरि चाहिँ ओहो 2 वर्ष भयो चाहिँ हामी भन्छौँ तर अहिले जुन यो फाइनली जुन हाम्रो प्रोजेक्ट तयार भयो होइन समय चाहिँ लाउनै पर्दो रहेछ अनि मात्रै राम्रो हुँदो रहेछ भन्ने खालको चाहिँ हाम्रो फिल भएको छ कारण त्यही नै हो त केही पनि छैन सो जस्तै अब हुन त सबैजनाले बलेकै आगो ताप्छन् होइन कति ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ केही गलत भइरहँदाखेरि पनि यदि हुन्छ नि जनताहरूले चाहिँ राम्रो छ भनिरहेको खण्डमा चाहिँ आफूलाई यदि राखे नराम्रो लागेको छ भने पनि आफ्नो प्रतिक्रिया दिइरहँदैन क्या कुनै पनि कलाकारले पनि होइन जस्तै अब यो ठाउँमा चाहिँ अब मैले भित्र पनि तपाईँलाई हुन त प्रश्न गरिसकेँ होइन तर कता न कता राज्यको काममा या फेरि महानगरको काममा चाहिँ तपाईँको विरोध भइरहेको कि तपाईँ विरोधी हुनुहुन्छ कि भन्ने खालको प्रश्न पनि आउनसक्छ यसको बारेमा चाहिँ के भन्नुहुन्छ अब यसको बारेमा चाहिँ के हुन्छ भने जहिले पनि हामी कलाकार हौँ सर्जक हौँ सर्जकले खालि हँसाउने मात्रै काम गर्ने होइन त्यसमा रुवाउने खुराकहरू राखेन भने फिल कमेडी अनेक तरिकाका त्यो अब्सट्रागलहरू हामीले देखाएनौँ भने त्यो सिर्जना अलिक मजाको बन्दैन क्या मिठो बन्दैन त्यसमा हामीले पीडा रोदन होइन हाँसो ठट्यौलीहरूलाई पनि सम्मिश्रण गर्नुपर्छ सुरुवात जहाँबाट भए तापनि अन्तमा चाहिँ के देखाइयो के म्यासेज दियो त भन्ने कुराले चाहिँ क्लाइमेक्स इम्पोर्टेन्ट राख्छ क्या स्टार्टिङ र क्लाइमेक्स बिचमा त भनेको अघि हामीले हेर्दा भन्दा म्युजिक भिडियो देखाउँदै गर्दाखेरि हाँस्नुभयो यहाँहरू त्यहाँको कमेडी जुन फनहरू हाम्रो अनुले जुन हँसाउनु भएको छ त्यहाँ डायलगहरू बोलेर होइन र स्टार्टिङ र इन्डिङमा चाहिँ जुन हामीले चाहिँ एउटा म्यासेज दिएका छौँ लास्टमा चाहिँ फाइनली सरकार नगर प्रहरीले नै हामीले नगरपालिकाले जुन गरेको डिसिजनलाई नै सघाएका छौँ हामीले एउटा जिम्मेवार व्यक्ति अनि एउटा बाध्यतामा बाँधिएको व्यक्ति कि दुवैजनाले चाहिँ एकअर्कामा चाहिँ बराबरी विन विनमा जानुपर्छ कि नियम विपरीत होइन नियमलाई अँगालेर र सहज तरिकाले चाहिँ कुनै पनि अप्ठ्यारोलाई चाहिँ ल्यान्डिङ गर्नुपर्छ भन्ने नै म्यासेज छ यसमा तर मलाई लाग्छ नगर प्रहरी त मलाई यसमा त उनको पुरस्कार दिनुपर्ने हो सम्मान गर्नुपर्ने अवार्ड दिनुपर्ने हो जस्तो लाग्छ मलाई किनकि उहाँहरूलाई नै हिरोमा म स्वयं आफै नगर प्रहरी बनाएको छु होइन म एयरपोर्टमा गएर हिरोइनको थप्पड खाएको छु होइन र फाइनली गइसकेपछि माया भन्ने सबैभन्दा ठुलो कुरा हो त्यो बाध्यता अभावलाई चाहिँ स्वीकारेर चाहिँ मायाले जित्नुपर्छ भन्ने नै म्यासेज हो त्यो हामीले दर्शाउने कोसिस गर्छौँ तर यसलाई अर्को एङ्गलबाट चाहिँ उहाँहरूले बुझ्नुहुन्छ भने त्यो हाम्रो समस्याको विषय भयो हामीभन्दा बाहिरको कुरा हो जस्तै तपाईँ हुन्छ नि एकदमै हुन्छ नि सोसियल इस्युजहरूलाई त बढी उठाइ नै रहनु भएको हुन्छ होइन तर अहिले जस्तै यो इस्यु भनेको त अलिकति पोलिटिकल वाइज नै जान्छ भोलिको दिनमा आलोचनाहरू आउनु पनि सक्ने खालको इन्भाइरोमेन्ट हो नि त किन रिस्क मोलिरहनु भएको छ यस्तो कुराहरूलाई लिएर होइन रिस्क भन्नाले पनि उत्कृष्ट सिर्जनामा केही न केही रिस्क त लिनै पर्छ सजिलो बाटो त जो पनि हिँड्छ नि होइन अप्ठ्यारो बाटो हिँडेर ऐँसेलो खाना कति मिठो हुन्छ तर काँडाले खोजेको त्यो टिप्नेलाई मात्रै थाहा हुन्छ क्या त्यसैले म हामीले अलिकति पाकेको ऐँसेलो खाने कोसिस गरिरहेको छौँ जहाँसम्म लाग्छ काँडाको विरोध हुँदैन
जस्तै हुन त कलाकारिता क्षेत्रमा हुन्छ होइन तर अघि जसरी उहाँले हुन्छ नि उहाँले नेसनल अवार्ड एक्टिङ अवार्ड जित्नु भएको भनेर एउटा परिचय दिनु परिरहेको अवस्था छ होइन एउटा कलाकारिता क्षेत्रमा बसेर हुन्छ नि कति पटक आफ्नो परिचय मागिरहनु पर्ने अवस्थाहरू पनि हुन्छ होइन यो गीतले या फिर यो प्रोजेक्टले चाहिँ हुन्छ नि आफ्नो कलाकारिता क्षेत्रलाई चाहिँ हुन्छ नि या फिर आफ्नो नामलाई चाहिँ अलिकति हुन्छ नि एउटा स्थान देला कि भन्ने आशा चाहिँ छ कि छैन तपाईँलाई र एकछिन ल एक्सक्युज मी होला एकछिन नगर्नु न यहाँ माइक इन्टरभ्यू गरिरहेको छु मार थ्याङ्क यू भेरी मच तपाईँको क्वेसनको लागि मैले त एउटा काम मात्र गरेको होइन तपाईँको कुरा अब जायज पनि छ कि होइन जस्तो कि हामीले कामले चिनाइराख्नुपर्ने अवस्थामा भनौँ न यसरी परिचय एनिवेज त्यो कुरा भन्दाखेरि पनि आफूले गरेको कामको चाहिँ कुनै पनि रिजल्टको एक्सपेक्टेसन चाहिँ राख्नु हुँदैन होइन त्यसले गर्दा मैले आफ्नो तर्फबाट अनेस्टीका साथ काम गरेकी छु अब त्यसको रिजल्ट चाहिँ अब अडियन्सले नै डिसाइड गर्नुहुन्छ त्यसले गर्दाखेरि मैले चाहिँ मेरो तर्फबाट चाहिँ त्यस्तो ठुलो हाई एक्सपेक्टेसन चाहिँ के पनि छैन थ्याङ्क यू म यसरी उहाँहरूले जस्तो कि अब सरकारले त आफ्नो तर्फबाट होइन आफ्नो नागरिकलाई भनौँ न एउटा नियम कानुनमा राखेर चाहिँ जुन प्रकारले चाहिँ सुविधाहरू दिने कोसिस गर्छ त्यो त अब राम्रो कुरा हो होइन तर त्यसलाई परिचालन जुन परिचालन गर्दाखेरि चाहिँ जुन तरिकाले चाहिँ के भन्छ यो स्ट्रिट भेन्डर्सहरूलाई चाहिँ एकदम अमानवीय तरिकाले चाहिँ नै ट्रिट भइराखेको छ त्यो चाहिँ एकदमै गलत हो किनभने हरेक इन्डिभिजुअल ह्युमन बिङले चाहिँ आफ्नो हिसाबले जिउन पाउनुपर्छ उहाँहरूको आफ्नो लिभिङको लागि चाहिँ होइन आफ्नो हिसाबले चाहिँ नि आफ्नो कर्म गरेर होइन आफ्नो जीविकोपार्जन गर्न पाउनुपर्छ उहाँहरूको अधिकारको कुरा हो र त्यसलाई चाहिँ सरकारले सहयोग गर्नुपर्छ जस्तो लाग्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ यो सबैजनाको लागि एउटा सहज वातावरण निर्माण भइदियो भने चाहिँ सबैजनालाई राम्रो हुन्छ एउटा पक्षमा दुवै पक्षमा महानगरले गरेको कामलाई अनि यही हामीले देखाउन खोजेको पनि त्यही छ भिडियोमा होइन यो चाहिँ बाध्यता र परिस्थितिको कथा हो कि अब जुन हाम्रो स्ट्रिट भेन्डर्सहरू हुनुहुन्छ उहाँहरूको जुन बाध्यता छ होइन र जुन परिस्थिति छ हाम्रो महानगरको यो दुईजनाको चाहिँ एउटा कस्तो भन्दाखेरि इक्वल एउटा दुईजनाले एउटा परिस्थिति चाहिँ यस्तो क्रिएट हुनुपर्छ कि सबै दुवैतिर चाहिँ राम्रो होस् भनेर होइन दुवैतिर सहज वातावरण क्रिएट होस् सरकारले पनि महानगरपालिकाले पनि एउटा केही स्टेप एउटा ल्याउनुपर्छ र उहाँहरू पनि जुन स्ट्रिट भेन्डर्सहरू हुन्छ उहाँहरू पनि एक हिसाबले त कसरी हुन्छ सहज एउटामा चाहिँ आउनुपर्ने हुन्छ सहर मेरो मान्यता चाहिँ यही नै छ कि सहरलाई सुन्दर बनाउने क्रममा जनताको अनुहार अँध्यारो हुनु हुँदैन त्यसमा चाहिँ नि सहज तरिकाले हाम्रो अनुजीले भन्नुभयो जस्तै गरी ठिक छ त्यो सहर त्यसले गर्दा एउटा सहर कुरूप देखिएको छ भने त्यसको एउटा अर्को वे होला नि त उहाँहरूको जीविकोपार्जन गर्ने उहाँहरूको छोराछोरीलाई पाल्ने उहाँहरूको जुन जीविकोपार्जन गरिरहनु भएको छ जुन अवस्थामा चाहिँ दिनभरि कमाएर बेलुका खानुपर्नेहरू हुन्छ दिनभरि मकै बेचेर बेलुका छोराछोरीलाई पाल्नुपर्ने हुन्छ उहाँहरूको लागि एउटा अलग्गै एउटा प्लेस चाहिँ खोजिदिनु पऱ्यो उहाँहरूको लागि अलग्गै एउटा चाहिँ व्यवस्था गरिदिनु पऱ्यो जसले गर्दाखेरि उनीहरू पनि नेपाली जनता हुन् नि उहाँहरूले पनि भोट हाल्नु भएको छ हिजोको दिनमा चाहिँ जति पनि अहिले आएको जन के अरे त्यसलाई हाँक्ने जुन जति पनि लिडरसिपहरू हुनुहुन्छ उहाँहरूकै कारणले नै हो भने उहाँहरू त्यो कारण उहाँहरूलाई चाहिँ जीविकोपार सबैभन्दा ठुलो कुरो बाँच्ने अधिकार खोज्नु हुँदैन सबैभन्दा ठुलो कुरो मान्छेले सडकमा सुतेको कुकुरलाई त व्यवस्था गरिरहेको छन् भनेपछि मान्छेलाई त व्यवस्थित गर्नु पर्दैन त्यसको अनेकौँ तरिकाहरू छन् नि स्ट्रिटमा चाहिँ व्यापार गर्नेहरू नेपालमा हो र अमेरिकामा छ क्यानाडामा छ संसारैभरि छन् त्यहाँको सरकारले पनि एउटा नियमपूर्वक चाहिँ त्यो जनतालाई चाहिँ एउटा नियममा बाँधेर चाहिँ एउटा सहजीकरण गरिदिएको छ वातावरण सिर्जना गरेको छ हामी वाक्क भइसक्यो दिनै पछि त्यो बुढीआमालाई चाहिँ धक्का मारेको खोसाखोस गरेको त्यो हाम्रो के अरे पानीपुरी बेचेकोहरू रोको त्यो चिजले खोज्छ कि होइन उनीहरूलाई चाहिँ एक प्रकारको अलिकति ठाउँ देखाइदिनुहोस् व्यवस्थित गरिदिनुहोस् अनिखेर मात्रै यो गरिदिनुहोस् के अरे मैले देखेको उता कतिपय कन्ट्रीमा चाहिँ दिनभरि गाडी कुट्छ टुरिस्ट एरियातिर तर
पाँच बजिसकेपछि बेलुका फेरि त्यहाँ जनताले कारोबार गर्छन्, रेस्टुरेन्ट चलाउँछन्, मकै बेच्छन्, अनेक थरी गर्छन्, फेरि भोलि बिहान फेरि उज्यालो हुन्छ, फेरि त्यहाँबाट फेरि गाडी घुम्न सुरु गर्छ। अनेक तरिकाको म्यानेजमेन्टहरू छ क्या, त्यो म्यानेजमेन्टलाई अलिकति व्यवस्थित गरिदिनुपर्छ। यो एकदमै भइसक्यो अनेक त, यसले गर्दाखेरि हुन्छ नि नेपाल देश त झनै अब गरिब मात्रै होइन, यसमा चाहिँ पुरै नै अनेक थरी गलत मेसेज नजाओस् संसारमा। प्लिज म यही भन्न चाहन्छु कि यो दुवै पक्षलाई चाहिँ हुने के अरे हानि नहुने काम नहोस्, दुवै पक्षलाई चाहिँ सहज तरिकाले चाहिँ सेफ गर्ने होस् भन्छ। ब्यालेन्सको ठाउँमा जोसुकै आउनु भए पनि जसले चाहिँ डिसब्यालेन्स गर्नुहुन्छ म्यानेजमेन्टलाई चाहिँ अलिक म्यानेज गर्न सक्नु नि उहाँहरू सबैजनाको लागि। ओके, हामी अन्तिममा छौँ है दाइ, तपाईँकै युट्युब च्यानलबाट चाहिँ यो गीत अपलोड भइसकेको छ होइन, सो यो एक लाइन सुनेर दिँदा हुन्छ? हाम्रो पाउनु पनि राम्रो गाउनुहुन्छ। ओके ल, अनुजीले साथ दिनुहुन्छ नि त तपाईँ निकेशजीले, निकेशजीले एक्सन भन्नु। ओके, सुस्तरे सुस्तरे यो मन फसेछ, नबोली नबोले माया बसेछ, नबोली नबोले सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।